किन देखाउनु पर्यो म भनिरहेको छु मेरो नाम भरत भण्डारी म स्वास्थ्य सेवा विभागबाट आएको यहाँ छैन अनि यो खोपको प्राथमिकता रूप अधिकारको रूपमा चाहिँ 50 देखि 54 हो यो मान्छे छुट्यो भने कहिल्यै खोप पाउँदैन उहाँ छुट्नु भयो भने जहिले खोप पाउँछ यहाँको एक वर्ष पुग्दैन नि के गर्नुहुन्छ के काम गर्नु म हजुर म गाउँ काम गर्छु हजुर काम गर्छु यतै गाउँमा अनि एक वर्ष आउनु पर्यो अर्कोचोटि आउँछ नि त अब 10-8 गतेदेखि फेरि आउँछ तर बिहान 2 बजी यहाँ बसेछु अहिले 2 बजीदेखि बस्नुहुन्छ के गर्ने हजुरले रिक्समा है यो चाहिँ आफैले रिक्स लिनुपर्छ यहाँ त अहिले जति उमेरको लागि उहाँले लगाइराख्नु भएको छ त के हुँदै यो खास चाहिँ सर यस्तो हो अब उहाँहरू बिहान 2 बजेदेखि आएर बसेको हाम्रो आफ्नो रिक्समा चाहिँ हामी गर्छौँ हामी लाउँछौँ हामीले चाहिँ किन नपाउने आफ्नै रिक्समा हामी लाउँछौँ भने जस्तो कुरा गर्नुभयो त्यस्तो भनेको छैन सर आएर हामीसँग झगडा गर्नुहुन्छ त्यहाँ बाहिर पुलिस फोर्स झगडा गर्नु भएको छैन म्याम मैले हेरिरहेको छु उहाँहरू तपाईँ आफै के गर्नुहुन्छ भनेर दिइरहनु तपाईँको दायित्वभित्र जे छ त्यो गर्नुहोस् न होइन गेटबाट छिराए पनि तपाईँलाई त थाहा छ नि त यतिदेखि यति मात्रै भन्ने त होइन यहाँबाट तपाईँले रिजेक्ट गरिदिनु भयो भने आउँदैन नि त मान्छे तपाईँले कुरो दिनु भयो भने त कहाँ तथापि नगर्नु तिमी भए सबलाई बरु रेगुलरै दिनु नत्र यसलाई दिने उसलाई नदिने उसलाई दिने उसलाई नदिने त्यो गरेपछि कस्तो बिहानै लाइन बस्नेलाई दिनु नि होइन यहाँ त भित्रबाट सेटिङ गरेर बोलाइरहेको छ अरे लाइन बस्नेले थाहा छैन भइरहेको त्यही छ तपाईँले देखिराख्नु भएको छ होइन 50 देखि 54सम्म भनेर अब बकाइदा लेखिरहेको छ अब यहाँ चाहिँ 18-20 वर्ष 25 वर्षको हामी अब यहाँ दूरी कायम गर्ने ठाउँमा बसेछौँ अनि तपाईँ कति वर्ष भने 28 वर्ष 25 वर्ष भन्छ अब भन्नु उहाँलाई पनि भनेकै हो मैले गल्ती देखिसकेँ अब अहिले यस्तो चाप लाग्नु भन्नुभयो भइहाल्यो भन्ने मैले कति बजेदेखि बस्नु भएको छ हामी 4 बजीदेखि 4 बजेदेखि हामी 4 बजीदेखि आज पनि खाएको छैन उहाँहरूको लागि चाहिँ इन्टरनेसनल अर्गनाइजेसन अफ माइग्रेसन अफिस बालुवाटार खोप केन्द्रमा जानु आइएमओमा तर मेरो जानकारीमा भनौँ है म बिहान 7 बजेको सूचना हो नि यो आधिकारिक होइन होइन भने कसरी आउँछ त सर कसले पठायो उसले जान्दछ त्यहाँको समस्या छैन तपाईँ आउनुभयो अर्को केन्द्रमा जानुहोस् त रिफ्युजी भनेर छुट्याउन सक्ने आधारै भइदिएन अनि रोक्नु पर्यो के सचिवज्यूले गरेको निर्णय ल म पढेरै सुनाउँछु नि त शरणार्थीहरूलाई निश्चित खोप केन्द्र वा अस्पताल तोकी खोप प्रदान गर्ने तपाईँ बन्द गर्नुहोस् तपाईँलाई कसले पाउँछ यो कभर गरेर खबर भएन के हुन्छ प्रमाण निलो र रातो कार्डवालाको कसलाई अब त्यो म्यानेज गर्ने भने प्रहरीलाई भन्यो प्रहरीले नि गरिदिनु हुन्न होइन त्यो गेटमा मात्रै बसिदिनुहुन्छ उहाँले डिस्ट्यान्स राखेर सोझा डिस्ट्यान्स राखेर गरिदिनुहोस् भनेर हामी बारम्बार माइकिङ नि गरिरहेको छौँ बेला बेलामा चाहिँ हामीले युएनको एजेन्सीमा पटक समन्वय गरिरहेको छौँ उहाँहरूले देशभरिको युएन त्यो उसले प्रमाणित गरेको मान्छे मात्रै शरणार्थी हुन्छ नि त यो त हामीलाई थाहा छ नि त होइन हामी अरू काम गर्छौँ के पऱ्यो भन्नु त कस्तो पारिदिनु यो हामी बिहान हिजो नेपाल समाचार अनुसार नेपालमा बसोबास गर्दै आएको सबैजनालाई म भनिहालौँ है हामी नै हो बनाउने हामीले नै हो घोषणा गरेको स्वास्थ्य मन्त्रालयले रिफ्युजीहरूलाई चाहिँ यो लाइनमा बस्न गाह्रो हुन्छ रिफ्युजी भनेर फेरि पत्ता लगाउने डकुमेन्टहरू अलि स्पेसल हुन्छ त्यसले गर्दा उहाँहरूको लागि चाहिँ विशेष क्लिनिकहरू राखेर खोप दिने भनेर स्वास्थ्य मन्त्रालयले निर्णय गरेको छ तपाईँले सुनेको ठिक हो रिफ्युजीले खोप त पायो नि त सरकारले खोप दिने भनौँ त्यही सूचना सुनेर आउनु यति नै हो त्यसपछि कसरी खोप दिने जस्तै यहाँ हजुर तल डकुमेन्ट छ कोही मान्छे म पनि हुँ भनेर आउला त्यसको कागजात भेरिफाई गर्नुपर्ने हुन्छ रिफ्युजी भन्नाले कसलाई मान्ने रिफ्युजी भनेको युएनले के अरे यो रिफ्युजी हो भनेर दिएको मान्छेलाई मात्रै खोप दिने हो एकछिन सुन्नु न छ तपाईँको छ एकछिन सुन्नुहोस् रिफ्युजी भनेका मान्छे जति रजिस्टर हुन्छ खोप पाउनुहुन्छ तपाईँले यो लाइन पनि बस्नु पर्दैन तपाईँको लागि केन्द्र तोक्छ सरकारले बोलाउँछ 4-5 ठाउँमा तोक्ने भनेको छ भिड नहोस् रिफ्युजीहरूलाई सजिलो होस् अर्को भेरिफाई गर्न सजिलो होस् तपाईँ ठिक हो थुप्रै मान्छे आउँछन् नि त यहाँ त विश्वभरिका मान्छे बसेका छन् होइन त्यो टुङ्गो लाउँछ आज ठिक हो
सुन्नुहोस् न भन्दैछु म हिजो बेलुका त्यो निर्णय गरे हो भनेको प्राविधिक कठिनाइ हुनेबाट आज यहाँ खुल्ला छोडिदिने हो भने के हुन्थ्यो भन्दा यहाँको समस्या छैन। तपाईँ आउनुभयो अर्को केन्द्रमा जानुहोस् त रिफ्युजी भनेर छुट्याउन सक्ने आधारै भइदिएन अनि रोक्नु पर्यो कि त्यो भएपछि तपाईँ दुःख नमान्नुहोस्। राज्यले खोप दिन्छु भन्नु त्यसैमा खुसी मान्नुहोस्। अलिकति ढिलो होला भोलि होला पर्सि होला बोलाएर दिन्छ त्यो पनि स्पेसल हस्पिटलमा। त्यस्तो कतिपय यस्तो केन्द्रमा खोप लगाउन मान्नु उहाँहरूलाई फेरि छुट्टै केन्द्र राखेर अर्कालाई छुट्टै केन्द्र राखेर सरकारले पनि त प्राविधिक हिसाबले व्यवस्थापन ठिक छ। सरकार भनेको एकदमै जिम्मेवार पक्ष हजुरहरू हुनुहुन्छ त्यसमा होइन सर। मैले एउटा नबुझेको कुरा चाहिँ नि ठिक छ उहाँहरूलाई अलिकति त्यो अहिले प्रब्लम भएको भएदेखि तपाईँले एउटा व्यवस्थित ठाउँ तोकिसकेपछि त त्यहाँ त दिनुपर्ने हो नि त। उहाँहरूलाई घरि यहाँनिर बोलाउने घरि उता पठाउने त्यो त भएन नि त सर होइन। यस्तो भयो ठिक हो सबै कुरा सही हो। घोषणा भएर चाहिँ अस्तिको दिन खोप दिने भनेर सजिलो छैन नि। अहिले भर्खर सुन्नुभयो होला नि त विदेश जानेलाई रोकिदियो नि त कारण नि अब फेरि खोप नपाउने होइन उहाँहरूले खोप पाउनुहुन्छ। तर हामीले के बुझ्नुपर्छ भने यो खोपको प्राथमिकता रूप अधिकारको रूपमा चाहिँ 50देखि 54 हो। यो मान्छे छुट्यो भने कहिल्यै खोप पाउँदैन। उहाँ छुट्नुभयो भने जहिले खोप पाउँछ। किन पाउँछ सुन्नुहोस् सरकारले रिफ्युजीलाई खोप दिने भनेर घोषणा गर्यो नि त 12 महिना पाउँछ। एक विदेश जाने मान्छेले 12 महिना खोप पाउँछ। त्यो पो त जस्तै विदेश जाने मान्छेले आज खोप पायो त्यो मान्छे त उडो कार्तिकमा जाने मान्छेले कहाँ खोप पाउँछ त्यसो त्यो होइन। बुझिदिनु के पर्छ भने विदेश जाने मान्छेले आज किन रोकियो भन्दा धेरै भिड चाहिँ विदेश जानेको भयो। त्यो के को लक्षित समूहले खोप नपाउने अवस्था देखेपछि अब उहाँहरूलाई छुट्टै व्यवस्था गरेर केन्द्र तोकेर दिन्छ। पहिली बुढापाकालाई दिउँ भन्ने प्रायोरिटी हो। त्यसरी बुझिदिनुपर्छ। त्यस्तै रिफ्युजीको हकमा हिजो बेलुका अब प्रधानमन्त्रीले बोलाएर अब तपाईँहरूलाई भन्दाखेरि प्रधानमन्त्रीले बोलाएर उहाँलाई नि आयो होला नि त। अब योभन्दा पहिलो मैले भन्नु नपर्दा रिफ्युजी भन्न बित्तिकै क्याटेगोराइज रहेछ। कहिले माग्छ टिचिङ हस्पिटल कसैले माग्छ क्लिनिकल हस्पिटल। राज्यले यो सब कुरा सबैलाई पुर्याउन सक्दैन। त्यसो भइसकेपछि उहाँहरूको लागि स्पेसल व्यवस्था गरेर खोप दिने भनेर बेलुका 8 बजे निर्णय गर्यो। उहाँहरूको पनि दोष छैन हामी काम गर्ने पनि दोष छैन। हामी पनि कार्यान्वयन गर्ने ठाउँका मान्छौँ। त्यही भएर हामी सबै खोप केन्द्रमा हिँड्दैछौँ। यस्तो है यो समस्या भयो नरिसाउनुहोस्। तपाईँ एकछिन लाइनमा बस्दा तपाईँलाई रिस उठ्यो होला। यो खोप नदिने भने अब खोप नखोलिदिएको भए त्यसरी नलिउँ। हामी सबैको काम हो। ठिक छ त्यसमा हामी माफै मागौँला के नेपाल सरकार नियमहरू फेरेको होइन नि। हिजोसम्म समाचारमा दिइरहेको थियो नेपालमा बसोबास गर्दै आएको शरणार्थी सबैले पाउने सम्पूर्ण शरणार्थीले पाउने भनेर त्यहाँसम्म चाहिँ अलिक माथि डल्लो गरिरहेको छ। अहिले नपाउने भनेको छ र अहिले तपाईँले के भने राति हिजो राति नपाउने भनेको छैन नि त। त्यही त तपाईँ त्यसको अवधि इन्फर्म हुनु पर्थ्यो नि त। त्यही जुन चाहिँ समाजको जसले दिने त्यही शरणार्थीलाई चाहिँ अब त्यो चाहिँ चेन्ज भएको रहेछ। तपाईँ सूचना हेर्नुहोस् गएर मन्त्रालयको वेबसाइटमा छ ल। त्यति भए पुग्यो। त्यसरी नरिसाउनु म सम्झाइरहेको छु। तपाईँ एकजनालाई दिउँला त्यो अलग तपाईँले नपाउँदा रिसाउने अनि म पाएँ खुसी हुने कुरा नगर्नुहोस्। त्यो हुँदैन। जबरजस्त सम्झाउँदा मान्नु पऱ्यो नि। यता सुन्नु न दाइ तपाईँको कुरा बुझ्यौँ। तपाईँ राइट मान्छे हो। यो कागज हेर्ने बित्तिकै म बुझिहाल्छु त। तपाईँले कहीँ पनि खोप लाउन दिगदारी पाउनुहुन्न। आज दिगदारी पाउनुभयो। तपाईँ एकजना पर्नुभयो होइन 100औँ पर्नुभएछ। 100औँ पर्नुभएछ। हामीलाई थाहा छ त किन यसो गर्नु पर्यो भन्दा पहिलो कुरा तपाईँहरू अन्यथा नलिनुहोस्। पहिलो प्राथमिकता यो खोप तपाईँहरू पनि होइन 50देखि 54 नै हो राज्यको विश्वको। तर विदेशका मान्छे नेपालमा बस्नु भइरहेछ शरणार्थीहरू त्यसलाई चाहिँ कहिले दिने त्यो त कुनै यस ग्रुपमा पर्दैन होला। भोलि विदेशी मानिस खोप नदिएला स्वास्थ्य कर्मीले भनेर सरकारले स्पेसल निर्णय गर्यो शरणार्थीलाई दिने यसैमा दिने भनेको। यसमा कुनै दुई मत छैन है। यसैमा दिने भनेको। एकछिन सुन्नुहोस् कुरा। विदेश जानेलाई नि यसैमा दिने भनेकै हो गलत होइन है। मैले ढाँटी पनि राख्छु चिठी बोकेर हिँड्छु म चिठी नै दिन्छु मलाई के हुन्छ। सुन्नुहोस् न एकछिन सुन्नुहोस्। अनि आज विदेश जानेलाई अहिले रोक्नुपर्ने कारण मैले भनिसकेँ। भिड बेसी उहाँहरूको हो तोकिएको लक्ष्य समूहलाई खोप दिन असर मलाई खोप नदिने भनेको होइन। आज उहाँहरूलाई रोक्नु राज्यबाट रोक्नु पर्यो। किनभने विदेश जाने भनेको यङ मान्छेहरू हुनुहुन्छ उहाँहरू लाइनमा जानुहुन्छ। अब उहाँहरूको हकमा यसैमा दिने भनेको। तर अब हिजो बसेर छलफल गर्दा एक दुईवटा के कठिनाइका कुराहरू एउटा भ्याक्सिन सेन्टरमा रिफ्युजी नै हो भनेर साँच्चैकै आइडेन्टिफाई गर्ने खालका कुरा भनौँ न कूटनीतिक हिसाबले पनि समस्या रहेछ।
त्यसो भए त्यसलाई के गरी व्यवस्थित गर्ने भन्दा निश्चित केन्द्र तोक्ने, निश्चित केन्द्रमा खोप दिने, नदिने त भनेको छैन। भले आज दुःख पाउनुभयो, भोलि दिएला पर्सि दिएला, भोलि दिन्छ भन्ने नि टुङ्गो चाहिँ भएको छैन। केन्द्र तोक्छ आज, टिचिङ तोक्छ, केन्द्र तोकिएको छैन, तोकेको छैन। किन नतोकेको फेरि हजुरहरूलाई अन्यथा नलिनुहोस्। सबै व्यवस्थापकीय कारणले जुन जुन केन्द्र तोक्नुपर्ने हो ती केन्द्रमा त यही खोप चलिरहेछ, खोप त चलिरहेछ नि त काठमाडौँभरि। त्यसो भएको हुनाले उहाँहरूको लागि 5 या 6 मात्रै 7 मात्रै हुनसक्छ मैले बुझेअनुसार। अब नि सर, अब मैले एउटा कुरा हजुरलाई भन्नु पर्ने होइन, स्वास्थ्य मन्त्रालय जस्तो एउटा जिम्मेवार सेक्टरले होइन, तपाईँहरूले त यस्तो निर्णय त बिहानै सुनाएको भए उहाँहरू 2 बजेदेखि 3 बजेदेखि लाइनमा बसेर यसरी दुःख त पाउनु पर्थेन होला नि त। यो त एकछिनमा एउटा निर्णय निकाल्ने, फेरि अर्को एकछिनमा अर्को निर्णय निकाल्ने, त्यो त पीडा मैले बुझेँ, हामी पनि रहरले हिँडेका छैनौँ होइन। के बुझिदिनुहोस् भने छैन, एकछिन अब योभन्दा धेरै कुरा बुझ्नु छ। हजुरहरूलाई चित्त बुझेन भने मेरो भरत भण्डारी, म स्वास्थ्य सेवा विभागबाट आएको है। किन देखाउनु पर्यो? म भनिरहेको छु मेरो नाम भरत भण्डारी, म स्वास्थ्य सेवा विभागबाट आएको यहाँ छैन भनिरहेको छु। म सबैलाई चित्त बुझेन भने स्वास्थ्य मन्त्रालयमा गएर कुरा गर्नु होला। अरू मलाई त्यति भन्न पठाएको हो, केन्द्रमा मलाई के भन्न पठाएको पर्सनल्ली तपाईँ इन्फर्मेसन दिँदै हिँड्नु ए दुविधा नहोस्। यस्तै दुविधा हुनसक्छ, स्वास्थ्य कर्मीहरूलाई समस्या हुनसक्छ, जनप्रतिनिधिहरूलाई समस्या हुनसक्छ भनेर जे रियल हो सत्य कुरा। सर यो त 1:30 भइसकिसक्यो नि त, यस्तो निर्णय त बिहानै गर्दाखेरि हुन्थ्यो। स्वास्थ्य कार्यालयहरूलाई गरेका छन् नि सर, म्याडम स्वास्थ्य कार्यालयहरूलाई गरेको छ। तर यहाँ त उहाँहरू जस्तो इन्फर्मेसन पाउनु भएन रहेछ। जनताले त 50 देखि 54ले खोप पाउने सूचना नि राम्रो पाउनु भएको छैन। हजुरहरूलाई थाहा छ यो कसको कमजोरी सर? यो सबै हामी सबैको। म त्यसो भन्छु किनभने अब कोभिड खोपको बारेमा चाहिँ यसरी बुझौँ कि खोप आउँछ एयरपोर्टबाटै बाँड्छौँ हामी, भोलिपल्टबाट चलाउनुपर्छ भन्छ। निकायहरू थुप्रै छन् यसका, हजुरहरूले सुन्नुभएको छ सिसिएमसी छ, सरकार आफै छ, स्वास्थ्य मन्त्रालय छ, विभाग छ। यसको व्यवस्थापन गर्न कति गाह्रो होला हजुरहरूले त्यो बुझिबक्सेन है। हामीले रात दिन नखटी नै व्यवस्थापन गरेर भोलिपल्ट सुरु गर्नुपर्छ। अब न सूचनाहरू राम्रो प्रवाह गर्न पाउँछौँ, न स्वास्थ्य कर्मीहरूलाई तालिम दिने समय छैन नि त। त्यसले गर्दा यो खोप त जति आउँछ छिटो दिउँ, त्यो मात्रै होइन, फेरि आएको खोप अलि दिन राखौँ भने अर्को खोप आएको राख्ने ठाउँ छैन। यस्ता थुप्रै समस्याहरू भएकोले केही कमी कमजोरीहरू त थुप्रै छन्। जस्तै अस्तिको खोपमा कति कमजोरी भयो भन्नुहोस् त। सरकारले तोको एउटा वर्गलाई दिए भनेर अब दिने निकायले अब सकेन थाल्नु। यी सबै समस्याहरू छन्, हामी सबैले बुझेका छौँ। यो साझा समस्याको रूपमा लियौँ भने हामीले समाधान। उहाँहरूलाई अब के गर्ने त सर? मैले व्यक्तिगत रूपमा भन्दा उहाँलाई मैले त मेरो अधिकारभित्र पर्दैन। के गर्नु उहाँहरूलाई सरकारले आह्वान गर्छ फलाना फलाना खोप केन्द्रमा आउनु होला, यो प्रमाण लिएर आइज भनेर पनि लेख्छ, त्यो प्रमाण लिएर आउनुपर्छ। उहाँहरूको केसमा उहाँहरू लिगल हो, उहाँहरूका डकुमेन्ट होला, तर अरू थुप्रै रिफ्युजी, जम्मा नेपालमा रिफ्युजी 35,000 हुनुहुन्छ, त्यसमध्येमा काठमाडौँमै हो धेरै हुने। उहाँहरूको लागि विशेष व्यवस्था गरेर खोप दिने भनेर निर्णय गरिसकेपछि अब सचिवज्यूले गरेको निर्णय ल म पढेरै सुनाउँछु नि त। शरणार्थीहरूलाई निश्चित खोप केन्द्र वा अस्पताल तोकी खोप प्रदान गर्ने। यो किन गर्नु पर्यो नि मैले भने यति नै भन्नु मिल्दैन थियो। मैले हजुरहरूलाई भने एज साथी एज दाजुभाइ यति पनि भएर भने हो नि त। हैन यो त जनतालाई भन्नै पर्छ। जान्नु पर्यो के सर? यो इन्फर्मेसन दिएको भए कमी कमजोरीको कुरा तपाईँले उठाएको राइट हो। सूचना म त यति, अब हामी अहिले 7औं केन्द्र हो म्याडम, हामीले सब मान्यज्यूलाई भेटेँ, हजुरले माइकिङ गरिदिनुहोस् न, 2000 पैसा लाग्छ, जनताले थाहा पाउनु पर्यो। त्यसलाई सुन्नु न, एउटा स्वास्थ्य सेवा विभागले जम्मै कुरा गर्न सक्छ, स्थानीय सरकार छ, उहाँहरूलाई जिम्मा लागेको छ, पार्ट होला कोसँग कोर्डिनेट गर्ने कोले तर आफ्ना जनतालाई खोप लगाउन ओडा तालिकाले पनि त व्यवस्थापन त गर्नुपर्छ नि, सूचना त दिनुपर्छ नि, त्यो कमी छ। हामी त्यही भन्दै हिँड्दैछौँ। कम्तीमा 50-54 को मान्छे एउटा नछुटोस् है। यसमा छुट्यो भने त्यो मान्छेले फेरि कहिले खोप पाउँदैन। तर शरणार्थी छुट्यो भने 12 महिना खोप पाउँछ। राज्यले घोषणा गरिसक्यो कि शरणार्थीलाई खोप दिने। अर्को विदेश जाने मान्छे यहाँ छुट्यो भने उसले 12 महिना खोप पाउँछ। उसका लागि त कुनै निश्चित दिन दिएर हुँदैन नि त, विदेश त 12 महिना जान्छ। त्यसले गर्दा त्यो भनेको चाहिँ अब नीतिगत निर्णय 12 महिना पाउँछ। यो चाहिँ किन खोलियो भन्दा यो अवसरमा नि दिउँ।
यो अवसरमा नि दिउँ, छिटो जाने मान्छेलाई यसले कभर गरौँ भनेर दिएको हो। जस्तै शरणार्थीलाई, विदेश जाने मान्छेलाई अब 12 महिना केन्द्र तोकिन्छ। जस्तै टेकु हस्पिटल, टिचिङ हस्पिटल भन्ने जस्तो हस्पिटलहरू हुन्छ, त्यस्तो ठाउँमा हामीले खोप दिन्छौँ। हजुरले ढुक्क हुनुहुन्छ। यो खोप चाहिँ के रहेछ भने हाम्रो भन्छ त्यहाँ भण्डारी चाहिँ आउनुहुन्छ है, भरत भण्डारी। यो विशेष गरेर यो जुन चाहिँ खोप छ यो चाहिँ अमेरिकाबाट हाम्रो नेपाललाई चाहिँ अनुदान स्वरूप दिएको छ। स्पेसली अमेरिका मान्छेले के भनिन्छ भने नेपालको जनता 50 देखि 54सम्मको एज प्लस अनि अपाङ्ग डिसेबलको चाहिँ के हो सर यो खास भनिदिनु न। मैले अर्कै बुझ्नु भएको छ, यसले अरू पब्लिक अलि धेरै कुरा गर्दै हुनुहुन्छ होइन, त्यति राम्रो होइन। होइन हजुरले एउटा बुझ्नु भएको ल, उहाँको वास्तविकता चाहिँ बुझौँ न त उहाँबाट। आधिकारिक व्यक्ति अमेरिकाको खोपाको कोभ्याक्स फेसिलिटी अलि बुझेर मात्रै बोल्नुहोस् कि। कोभ्याक्स फेसिलिटी भनेको एउटा विश्वलाई खोप प्रदान गर्ने पहिलेदेखि सुनेको भएको छ, उहाँहरूले सुनिरहनु भएको छ। त्यो मार्फत अमेरिकाले हामीलाई सहयोग गरेकै खोप। त्यो सहयोग गरेको खोप कति वर्षकालाई दिए, कति वर्षकालाई नदिए, कतिलाई दिनुहुन्छ हुँदैन भन्ने कुरा विज्ञानले प्रुफ गरे हुन्छ। त्यो भित्र बस्नुपर्छ। तर कसलाई खोप दिने प्राथमिकता निर्धारण गर्ने भनेको त्यही देशको सरकारको काम हो। त्यो शर्तमा तपाईँ बन्द गर्नुहोस्। अहिले भन्नु न तपाईँ। ल तपाईँलाई म केही भन्छु। सर हामीलाई त बताउनुहोस् न, हामीलाई त बताउनुहोस् न त। सर उहाँको गल्ती छ क्या। हुन्छ हुन्छ नो प्रब्लम हुन्छ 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 व्यवस्थापन गर्नुहोस्। कसलाई खोप दिइरहनु भएको छ? 52 डेज। अपाङ्ग कसले पाउँछ यो खोप? के हुन्छ प्रमाण? निलो र रातो कार्डवालाको धन्यवाद। त्यही हो, यो हो। अरू पनि पाउने, अरू कसले पाउँछ सुन्नु भएको छ? अच्छा, अहिलेसम्म कतिजनालाई दिनुभयो? 238 यता भयो, उताबाट दुईटै छ र ए दुईवटा खोप कति आएको छ? गाई त धेरै ठुलो भिड छ, कसरी अलिकति यो भिडको बारेमा कुरा गरौँ न ल। त्यहाँनिर चाहिँ जस्तो अब खोप लगाउन त आएका छन् आफ्नो सुरक्षाको लागि भनेर, तर त्यहीँबाट रोग सरेर जाने चान्सेस चाहिँ धेरै छ, किनभने मान्छे बसिराख्नु भएको छ कि। सो यो चाहिँ कतिको उचित हुन्छ सर? यसलाई किन व्यवस्थापन गर्न सकिँदैन? यता सुन्नुहोस्, सरकारले दिनमा एउटा सूचना निकाल्छ, हो नि होइन? खोप दिन जानुहोस् अथवा कहीँ जाँदाखेरि सामाजिक दूरी कायम गर्नुपर्छ, सबै नागरिकको दायित्व हो। आज मैले थाहा पाइनँ भन्न भएन नि। खोप लिन आउँदा भिड गरिदिने ल भन्नुहोस्, हाम्रो टिम छ, हाम्रो टिममा निश्चित मान्छे छ होइन, यो सबैको दायित्व हो। जस्तै यसको विशेष गरी मैले अनुरोध गर्दा चाहिँ म स्थानीय सरकारलाई अनुरोध गर्छु यो व्यवस्थापनमा, यो सहयोगमा। आखिर उहाँहरूकै हो यो कार्यक्रम, हामी त कर्मचारी हौँ, काम गरिदिने मान्छे हौँ। तर अब यो हजुरले उठाइराखेको कुरा एकदम जायज, यता खोप दिने उता कोभिड सर्ने, यो जटिल समस्या छ नेपालमा। अब हाम्रो देशमा अलिक समस्याकै रूपमा देखिएको छ होइन। सरकारले पटक सूचना जारी गरेको छ, अब तेरो त सूचना जारी गरेर तेरेन। यो चाहिँ एकदम अरू ठाउँमा फेरि हामी गएर आयौँ, जस्तै भारत मैत्रीमा, हजुरको निजामतीमा, अनि कान्तिपुरमा पुरै राम्रो छ, व्यवस्थित छ। यहाँ कारण के हो भन्दाखेरि एक त भिड धेरै भएकै हो, खोप केन्द्र कम भयो होला, हामी तुरुन्तै फिडब्याक दिन्छौँ यसको त होइन, हामीले सुधार्न सक्ने कुरा गर्छौँ। तर हजुरहरू हामी सबैले भन्नु पऱ्यो, सहयोग गरिदिनु पऱ्यो, उहाँहरूले पनि केही गर्न सक्नुहुन्न। यो एकदम गम्भीर समस्या हो, हामी स्वीकार्छौँ। तर दायित्व चाहिँ हाम्रो मात्रै चाहिँ होइन, सबैको सामाजिक दायित्व हो यो चाहिँ। अब उहाँहरूको दायित्व के हो भने यहाँ आएको मान्छेहरूलाई खोप चाहिँ दिनुपर्छ हामीले। अब हामी छलफल गर्छौँ यसको बारेमा अलिकति। अब हामी सबैले बुझिदिनु पर्ने कुरा के हो भने तपाईँहरूलाई मेरो अनुरोध, अब हामी वडा सदस्यकै अध्यक्षज्यू पनि हुनुहुँदो रहेछ, उहाँसँग बस्छौँ। यो खोपको पहिलो प्राथमिकता ग्रुप एक पनि मान्छे छुट्न नहुने ग्रुप 50 चौन हो, यो उसको अधिकार हो। यो छुट्यो भने फेरि खोप पाउँदैन, फेरि त्यसको मतलब अरूलाई नदिनु भनेको छैन हामीले, तर पहिलो प्राथमिकतामा उहाँ हो। अब अहिले हामी त्यहाँ सल्लाह गर्छौँ, 50-54लाई एउटा लाइन लाउने, अरूलाई अर्को लाइन लाउने, हामी त्यहाँ सल्लाह गर्छौँ। अनि सहज पनि बनाइदिनुपर्छ। अर्को उमेरको जति धेरै माथि उमेर छ उसलाई लाइनमा नलाउने, उहाँहरूलाई छिटो छिराउने। अरू योङ मान्छे त अलि समय बस्न सक्नुहुन्छ नि त, त्यसरी व्यवस्थापन गर्नुपर्छ। अरू ठाउँमा हामीले त्यही गर्छौँ। तर यो व्यवस्थापन चाहिँ यहाँ देखेन होइन, हामी अब कोसिस गरौँ न, हामी मिलेर कोसिस गरौँ। सामाजिक दूरी कायम गरौँ भनेर पनि माइकिङ गर्दै हिँड्यो कि
बाहिरबाट त भित्र सेटिङबाट मान्छे आफ्नो मान्छे चाहिँ बसाइराखेको छ हामीलाई चाहिँ लाइनमा राखिरहेछ भन्ने गुनासो हामी समक्ष आएको थियो हजुर त्यस्तो चाहिँ अब हामी चाहिँ भित्र छ त्यो चाहिँ मैले देखाएको छैन होइन तर त्यस्तो सकेसम्म नगरौँ भनेर हामी हिजो मिटिङ बसेको हो अहिले हामी एकछिन बस्छौँ होइन हामी वडा अध्यक्ष बस्छौँ सुरक्षा कर्मीसँग नि हामी बस्नुपर्छ उहाँहरूले पनि सहयोग वडा गर्नुहुन्छ अध्यक्षज्यू हुनुहुन्छ उहाँ चाहिँ मलाई अर्को रिफ्युजी आउनुभयो फेरि उहाँलाई पनि भन्नु नमस्ते सर हजुर अलिकति थोरै हस् हस् हजुरको वडामा प्रदान भइरहेको छ होइन अलिकति हामी माथि चाहिँ 2-4वटा सूचनाहरू आयो कि यहाँ चाहिँ अनियमितता भइरहेको छ अनि अर्को व्यवस्थित भइरहेको छैन एउटा चाहिँ हामी लाइनमा बसिरहेछौँ भित्र चाहिँ सेटिङबाट मान्छे बसाइरहेको छ भनेर तपाईँ भित्रै हुनुहुँदो रहेछ के हो सर यहाँको माहौल कस्तो छ र कसरी भइरहेको छ यहाँ काम भनिदिनुहोस् न अलिकति हजुर पनि आउनुहोस् न हजुर पनि वडा सदस्य होइन हजुर आउनुहोस् बस्नुहोस् बिहान 2 बजेदेखि नै सबैजना लाइनमा बस्नु भएको थियो मलाई थाहा छैन म नि 8 बजे आइपुगेँ यहाँ 8 बजेपछि म कहीँ गएकै छैन यहीँ बसेको थिएँ त्योभन्दा पहिला अनि एउटा सूचना के आइदियो भने फेरि यो रिफ्युजी जुन छ नि शरणार्थीहरूलाई उहाँहरूलाई चाहिँ यहाँ होइन उहाँको त्यो रिफ्युजीको हाम्रो बालवाटारको छ नि अफिस होइन इमिग्रेसन अफिस उहाँ पठाइदिनु भन्नुभयो त्यहाँबाट हामीले नै सूचना मलाई मेसेज आएको हामीले सूचना फलो गऱ्यौँ त्यहाँ टाँस्यौँ पनि हामीले नोटिस होइन उहाँहरू कति जानु पनि भएको छ उहाँबाट नि फर्काइएछ दुःखको कुरा हो यता र उता भन्नु पर्दैन लाइनमा बस्यो पहिला पाउँथ्यो पनि होला जोरपाटीमा पाइरह्यो भनेर अहिले पनि भन्दै हुनुहुन्छ हामी त जनप्रतिनिधि हो सबैले पाओस् भन्ने नै हो होइन हामीले पाओस् भन्ने नै हो लाइनमा बसेर दिने अब यो कस्तो क्याटेगोरी गरौँ हजुर हामीलाई के सहिलो हुन्छ भने कि एज ग्रुप भनेपछि 50देखि 54 मात्रै भनिदिएको भए सहिलो हुन्छ अब बिचमा सरसफाइ कर्मी भनिदिन्छ हजुर अनि सरसफाइ कर्मी कार्ड लिएर आउँछ त्यो भेरिफाई गर्ने त हामी अथोराइज त होइन भेरिफाई कसले गरिदिन्छ सबै कार्डवाला आउनु भएको छ अनि दोस्रो अब स्वास्थ्य कर्मी आउँछ क्लिनिकको कार्ड लिएर आउँछ स्वास्थ्य कर्मी त नर्सिङ भनेर आउँछ उसले पायो अब अघि नै अब हजुरले भर्खरै सुनिहाल्नुभयो अब भिसावालाले पाउँछ भनेर भिसावालाले पायो अब अहिले रोक्नुपर्ने हो उहाँले पाउँदैन अधिकारी व्यक्ति त उहाँ हो उहाँले अब छिनछिनमा त्यो उहाँहरूको चेन्ज हुँदा चाहिँ हामीलाई गाह्रो भयो क्या जो लो लेभलमा काम गरिन्छ नि फ्रन्ट लाइनमा जहाँ बसिन्छ यो जनतासँग मारमा त हामी पऱ्यो नि उहाँ मान्छे आउनुभयो हजुरहरूलाई बोलाउनु पनि त हामीले लाएर पठाउनु पायो हुन्थ्यो मान्छे घट्थ्यो अनि त्यहाँ अब एकदम व्यवस्थित गर्न चाहिँ नसकेको हो मान्छे धेरै आइदिनुहुन्छ क्राउड त्यस्तै छ बुझेर आउनुहुन्न सबैजना लाइनमा बसेर पाइन्छ भने फेरि समाचार त्यस्तै त्यस्तै आउँछ कि अब 18 वर्ष माथि भनेपछि स्वास्थ्य मन्त्रालयले नि तपाईँहरूलाई कन्फ्युजमा पार्यो एकदम कन्फ्युज अहिलेकै कन्फ्युज भयो उहाँहरूले चाहिँ फेरि तपाईँहरूले कोर्डिनेट नगरेको भनेर भनिराख्नु भएको छ नि त हामीले त कोर्डिनेट म त बारम्बार गरिरहने पर्सन हो जहिले गर्छु उहाँहरूलाई यो खोप केन्द्र नै हामीले इस्तुपामा थियो इस्तुपाबाट स्कुलमा ठाउँ अलिक ठुलो छ व्यवस्थित गर्न सकिन्छ भने साह्रै हो हामी सबै माइनोरिटी गरेर वडाको माइनोरिटीबाट त्यतिकै साह्रो मिल्थेन खोप केन्द्र सबैलाई अब हामी जनप्रतिनिधि सबजना यहाँ इस्तुपा हस्पिटलको कर्मचारी सबै त्यहाँको सर्ने सम्भावना देखेको भएर हामीले यो त साह्रो अब यहाँ भित्र चाहिँ वेल म्यानेज जस्तो देखिन्छ बाहिर चाहिँ एकदम बाहिर एकदमै लथालिङ छ मैले पनि हेरेर आएँ अहिले बाहिर होइन बाहिर चाहिँ मान्छे माथि मान्छे त्यो हाट बजार भन्दा पनि बाक्लो छ क्या त्यहाँ मान्छे होइन यसले त रोग झन् सरेर जाने भएछ तपाईँ त यहाँको प्रतिनिधि हुनुहुन्छ जे भए पनि होइन यसलाई त अलिकति वेल म्यानेज त गर्नु पर्थ्यो होला नि त यो किन कमी भयो यसमा चाहिँ के भयो खास भन्नु त अब यसो कमी चाहिँ अब बिहानदेखि आएर मान्छेहरू त्यही क्राउड आएर बस्दिनु भयो होइन कसलाई अब त्यो म्यानेज गर्ने भने प्रहरीलाई भन्यो प्रहरीले नि गरिदिनु हुन्न होइन त्यो गेटमा मात्रै बस्दिनुहुन्छ उहाँले डिस्ट्यान्स राखेर सोशल डिस्ट्यान्स राखेर गरिदिनुहोस् भनेर हामी बारम्बार माइकिङ नि गरिरहेको छौँ बेला बेलामा चाहिँ बस्दिनुहोस् भने मान्छे बुझ्नै हुन्न लाइनमा बस्नुहुन्छ अब एरिया नि त्यस्तै छ हाम्रो अब यो टिबेटनवाला भन्नुहुन्छ नेपाली भाषा नि नबुझ्नु होला कति त होइन त्योबाट नि अलिकति समस्या चाहिँ भाषाले नि समस्या पारेको छ होइन त्यो कारण चाहिँ त्यो हो तर हामी अब आजभन्दा अलिकति जन्मिया छ भोलि अलिकति गरौँ अघि नै भन्दा त अहिले अब हुल पनि क्राउड अलिक कमै छ व्यवस्थित गर्दैछौँ गराउँछौँ सकेसम्म अब त्यो शरणार्थीको केसमा चाहिँ कसरी गर्ने भने अहिले हामी त्यहाँ बस्नु पनि उहाँहरूसँग कुरा गर्छौँ सल्लाह गरेर हामी के सकिन्छ उहाँहरूलाई गर्छौँ मैले भन्न खोजेको चाहिँ अहिले पनि त्यो भिड उत्तिनै छ त्यो मान्छेको चाप उत्तिनै छ एउटा मात्रै लाइन छैन त्यहाँनिर मान्छे मान्छे त्यो बजार जसरी नै बसिराख्नु भएको छ यसलाई त तुरुन्तै व्यवस्थापन गर्न सकिन्छ नि सकिँदैन रहेछ यो किन भएन क्या त्यहाँनिर त्यो व्यवस्थापन गर्नलाई अहिले लाइन त यस्तो घुमेर आएको थियो मैले व्यवस्थापन बारम्बार बाहिर गराएको छु होइन म्याम के भइदियो भने म अगाडि र ऊ अगाडि भन्छ त्यो व्यवस्था कसले गरिदिनु अनि त्यो त कसले गरिदिने भनेर तपाईँले नै यस्तो इन्सा दिनु होइन त्यही त प्रहरी अब नेपाल प्रहरीलाई बोलाएँ अहिले मैले नभएर हाम्रै नगर प्रहरी चाहिँ उहाँलाई नि बोलाएर राखेको छु मैले व्यवस्थित गर्ने भनेर अब जान्छौँ बाहिर हामी सकेसम्म मिलाउँछौँ भोलिलाई योभन्दा अगाडि हामी एकताल बस्छौँ सबैजना कसरी गरिन्छ वेल म्यानेज गर्नेतिर नै लाग्छौँ भोलि तपाईँहरू आउँदा
आज नै मिलाउँछौँ एकछिनपछि उहाँहरूसँग बस्न जस्तै क्याटेगोरी उहाँले छुट्याइदिनु पनि त शरणार्थीलाई नदिने भन्नुभयो हजुरहरूको अगाडि त्यो सूचना फेरि त्यहाँ लो गर्नु पऱ्यो त्यसपछि विद्यार्थीहरूले पनि नपाउने भयो यो त केटाकेटी खेले जस्तो भएन र एकछिनमा एउटा सूचना ल्याएको छ एकछिन त्यही त भने त्यो चाहिँ हामीलाई गाह्रो भयो कि 3 बजेदेखि मान्छे भोकै एकदम सही कुरा उता पठाएको छ भरि यता पठाएको छ अनि एकदम सही कुरा चाहिँ बिहान 6 बजे एउटा म्यासेज आउँछ अब अहिले 1 बजे हजुरले सुन्नुभयो अर्को म्यासेज अहिले मैले सरलाई बोलाइ बेग्लै गुनासो राख्नुभयो उहाँले फेरि बेग्लै गुनासो राख्नुभयो तपाईँले छिनछिनमा न्युज त्यो लाइक हुन्छ नि इन्फर्मेसन चाहिँ चेन्ज गरेको भएर मान्छेले दुःख पाएन भन्ने खालको कुरा भयो अब तपाईँहरूले फेरि आफ्नो तरिकाले तर्क राखिराख्नु भएको छ यो कमजोरी चाहिँ कसको हो खासमा जनताले दुःख पाएर कि यहाँ अब मैले भन्नुपर्दा होइन यस्तो भएको खास कुरा के हो भने यो खोप आएको पनि धेरै दिन भएको छैन अब हजुरहरूलाई मैले अलिक विस्तृतै भनौँ है खोप धेरै दिन भएको छैन हामीलाई थाहा छ काठमाडौँमा एयरपोर्टमा खोप आउन बित्तिकै जिल्लाहरूमा खोप पठाइयो काठमाडौँकै हकमा कुरा गर्नुहुन्छ भने 28 गते बेलुका खोप आयो 29 गतेबाट कार्यक्रम चलाउनु भन्ने होइन हामी सबैलाई थाहा छ नि यसो हुँदाखेरि अब एकातिर प्रेसर के छ भने खोप छिटो चाहियो यसो हुन बित्तिकै टाइम नहुन बित्तिकै व्यवस्थापकीय कुरामा सानोतिनो कमी कमजोरीहरू हुन्छ नै तर त्योभन्दा ठुलो कुरा अहिले खोप कसरी छिटो दिने नै मुख्य उद्देश्य हो त्यस अर्थमा हामी छिटो खोप तर त्यो भन्दा पनि मान्छेलाई दुःख त दिनु भएन नि त छिनछिनमा त्यो बोली चेन्ज गर्नु त भएन नि बोली चेन्ज गर्ने गरेको छैन किन छैन भन्दाखेरि यसपटकको खोप 50 देखि 54 वर्षको मान्छेलाई दिने त्यो सँगसँगै सरकारले राज्यले एउटा अवसर के दियो भने विदेश जाने नेपाली नागरिकहरूलाई दुःख हुने भयो कतिपय देशमा खोप नलगाइ जान नपाउने भयो अझ कुन देशमा कुन खोप भन्ने पनि छ त्यो भएपछि अस्ति 55 वर्ष माथिको उमेरमा दिँदा पनि विदेश जानेलाई खोप दिने भनियो अब यहाँ मान्छे कस्तो भयो म फलाना खोप लाउँछु त्यो लाउँदिनँ भन्ने हेर्नुहोस् सरकारलाई मात्रै अथवा कसैलाई मात्रै भन्नुभन्दा हामी पनि कहाँ छौँ भनेर हामीले बुझ्नु जरुरी छ अहिले भर्खर गएर एक दुईवटा केन्द्रमा हेर्नुहोस् हजुरहरूले मैले सोधेँ 50औं मान्छेलाई सोधेँ हाम्रै दाजुभाइलाई सोधेँ तपाईँहरूले अस्ति खोप लाउने कुरा थाहा पाउनु भएको थिएन होइन सर त्यो त नलाउने भएर यो लाउन आएको हामीले के भन्यौँ विदेश जाने नागरिकलाई भेरोसिल पनि खुल्ला छ है भनेर 55 माथि भन्यौँ लगाइदिनु भएन ठिकै छ अनि सरकारले के गर्यो भेरोसिल मात्रै निर्णय भएको थियो सुनिराख्नुहोस् अब यो निर्णय भएको थिएन ल अस्तिको चिठीमा निर्णय हेर्नुहुन्छ भने विदेश जाने नागरिकलाई जेएनजे भन्ने खोप थिएन अब सरकारलाई मात्रै अथवा हामीलाई मात्रै छिनछिनमा निर्णय फेर्ने भन्नुको ठिक हो तर बाहिर गुनासो के आयो भने हामी केही देशमा चाहिँ जेएनजे मात्रै लाएर मात्रै जान पाउँछ केही देशमा भेरोसिल पनि लाएर जान पाउँछ भनेपछि सरकारले के गर्यो भने त्यसो भए केही मान्छेलाई त दुःख हुने भयो फेरि भोलि जेएनजे सकिएपछि त विदेश जान पाएन त्यसो भए यसमा पनि जेएनजे खोलिदिउँ भनेर हिजो बेलुका यो खोप दिने निर्णय अलि अगाडि नै भएको हो 5-10 दिन अगाडि नै भएको हो नि त अब यो खोप किन 3-4 दिन ढिलो चलाइयो भन्दा एकैचोटि 2टा खोप चलाउँ भने झनै समस्या छ व्यवस्थापकीय हिसाबले अर्को संसारको मापदण्ड के हो भने माथिबाट क्रमशः दिँदै आउने भेरोसिल 55 माथिलाई दियो त्यो सकेपछि लगत्तै यो दिने भन्ने पहिले यो दिउँ भने माथिको मान्छे बाँकी हुन्छ फेरि व्यवस्थापन गर्न गाह्रो हुन्छ भनेर पहिले हामीले भेरोसिल दिउँ त्यसपछि लगत्तै हिजोसम्म भेरोसिल हो नि त लगत्तै भोलिपल्ट यो दिउँ है भनेर सूचना जारी गरेको अब 50 देखि 54 अब शरणार्थीको हकमा चाहिँ जेएनजे भ्याक्सिन शरणार्थीहरूलाई दिने सरकारले यो भ्याक्सिन प्राप्त हुँदाको कन्डिसन पनि हो र सरकारले पनि दिने भनेर निर्णय गरेकै हो यसैमा दिने पनि भनेकै हो यसमा कुनै अन्यथा नलिदिनु होला तर यो भिडभाडमा शरणार्थीहरूलाई कुनै पनि खोप दिँदाखेरि कुनै न कुनै मापदण्डहरू छन् जस्तै 50 देखि 54 माथिका मान्छेले आउँदा नागरिकता ल्याउनु पर्यो नागरिकता छैन भने लाइसेन्स ल्याउनु पर्यो ड्राइभिङ त्यो पनि छैन भने सरकारका आधिकारिक निकायबाट प्रमाणित गरेको कागज ल्याऊ भनेको छ नि त त्यस्तै विदेश जाने मान्छेको हकमा प्रश्न भनेको छ भिसा र पासपोर्ट लिएर आउनुहोस् भने जस्तै शरणार्थी हुन् भनेर पहिचान गर्नको लागि डकुमेन्ट चाहिन्छ नि त त्यसको लागि हामीले युएनको एजेन्सीमा पटक समन्वय गरिरहेको छौँ उहाँहरूले देशभरिको युएन त्यो उसले प्रमाणित गरेको मान्छे मात्रै शरणार्थी हुन्छ नि त यो त हामीलाई थाहा छ नि त ती मान्छेहरूको सूची हामीसँग छ 25,000 भन्दा धेरै हुनुहुन्छ भन्ने तर काठमाडौँमा कहाँ कति 1 2 को हो त शरणार्थी कुन देशको हो त भनेर पहिचान गर्नुपर्छ त्यसको आधारमा तिनै डकुमेन्टहरूको पहिचान गर्नुपर्छ त्यसो भइसकेपछि अर्को केही विदेशी नागरिकहरूले खोप लाउँदा यस्तो खालको केन्द्रहरूमा अलिकति असहज पनि हुने अर्को कुरो भ्याक्सिन दिइसकेपछि एएफआई भन्छौँ हामी
खोप पश्चात हुने अवाञ्छित घटनाहरू त्यसको व्यवस्थापन गर्नुपर्ने जस्ता कुराहरूलाई पनि ध्यान दिनुपर्छ सरकारले, कूटनीतिक रूपले पनि ध्यान दिनुपर्छ। त्यसो भइसकेपछि यसलाई गम्भीर छलफल गर्नु। सूचना गइरहेछ, अहिले पनि खोप नदिने त भनेकै छैन नि त, खोप दिने हो। तर के भनेको छ भने हो हजुरहरूले भने जस्तो सूचना तल पुगेको छैन, सूचना तल पुगेको छैन, सूचना नपुग्नुको कमजोरी हाम्रो होला। तर हिजो मात्रै त्यो निर्णय गरियो जसले गर्दा सूचना आज भर्खर प्रसारण भयो। केही मान्छे उहाँहरू जस्तोले दुःख पाउनुभयो। यसमा त हामी तपाईँहरूले स्टप मात्रै गरेको भनेर भन्नुभयो, फेरि उहाँहरूले भन्नुभएको छ तपाईँलाई मेसेज आयो अर्को ठाउँमा पठाउनु भनेर भन्नुभयो होइन, फेरि अर्को ठाउँमा पठाएर पनि मान्छे आइसक्यो। मैले अहिले भर्खरै भनिरहेको छु, मलाई नै मेसेज आएको छ वडा सदस्यलाई खोप केन्द्र खोपमा नदिनु होला होइन। उदाहरणको लागि होइन, उहाँहरूको लागि चाहिँ इन्टरनेसनल अर्गनाइजेसन अफ माइग्रेसन अफिस बालुवाटार खोप केन्द्रमा जानु आइएमओमा हो। अब यो कसले पठायो मलाई थाहा छैन। अहिलेसम्मको अवस्थामा हाम्रो मन्त्रालयको निर्णय के हो भने अस्पताल वा हाम्रो अधिकारी हाम्रै स्वास्थ्य विभाग सुन्नु न। अब त्यसो भए पठाइदिए मलाई थाहा हुन्न नि, म बाटोमा छु नि म्याडम, म बिहान 10 बजे भए पनि एउटा आधिकारिक त हुन्छ नि त सर। हुँदैन म्याडम, देशभरि 35,000 स्वास्थ्य कर्मीलाई सूचनाहरू नआउन सक्छ। हो अब सुन्नु, तपाईँले मलाई थाहा थिएन अनि अर्कोलाई थाहा म भनिरहेको छु यही बिचमा अब यो धेरै बेरको सूचना त होइन, यो धेरै लामो सूचना त होइन नि त। अब निर्णय भयो होला, तोकियो होला बालुवाटारमा। तर मेरो जानकारीमा भनौँ है, म बिहान 7 बजेको सूचना हो नि, यो आधिकारिक होइन। होइन भने कसरी आउँछ त सर? त्यो कसले पठायो उसले जान्नुहुन्छ। एकदमै लाचारी भयो नि त सर। यसरी नलिनुहोस् न। होइन हामी तपाईँलाई रेस्पी गर्छौँ, तपाईँहरू पनि दौडिराख्नु भएको छ, भनिराख्नु भएको छ, हामी मान्छौँ। तर यति हो एउटा सम्बन्धित निकायबाट होइन, कुरा बुझ्नु भएको छ। जति सोधे पनि एउटै कुरा हो, मैले जानेको कुरा सरकारले गरेको निर्णय खोप केन्द्र तोकेर खोप दिन्छ, उहाँहरूले खोप पाउनुहुन्छ। आज यहाँ खोप पाउनुहुन्छ। तर आधिकारिक ठाउँबाट आएको आधिकारिक हो भने पठाइदिनुहोस्। मैले नमान्ने होइन, भनेको छ भने पठाइदिनु। तर यहाँ त नदिनु भन्यो नि त। मेरो एउटा कुरा हो, त्यसो भए म के भनिरहेको छु, कसले इन्डिभिजुअल कसैले हजुरले जो स्वास्थ्य विभाग हुनुहुन्छ, मलाई नि काममा भएको स्वास्थ्य विभागको कर्मचारीले पठाउनुहुन्छ यो म्यासेज। मैले कहीँबाट आएको होइन, आधिकारिकै हो। हाम्रो त काममा पाएकोले पठाएको हो नि। हजुरहरू भन्दाखेरि अथोराइटी त उहाँ हो मेरो लागि। एकदम सही हो, सही होइन। उहाँले पठाउनु, उहाँ व्यक्तिले यस्तो उहाँहरूलाई चाहिँ पठाइदिनु भनेर मैले बिहान 2 बजे लाइन बसेर भन्नु। उहाँ मान्छे जानुभयो, अहिले फर्केर आउनु, उहाँलाई के गर्ने मात्रै मैले उत्तर दिन सकिनँ। त्यो चाहिँ मैले गर्नु पऱ्यो त्यति। ऊ यसै गरी सुझेन हामीले त यो आएपछि सबै ठाउँ टाँसे पनि त सर, यो काममा छ हामी त गलत छँदैछ। त्यही भएर हजुर गलत नै होइन। मैले के भनिरहेको छु भने हामी 11 बजे निस्केको हो काठमाडौँ। 7 बजे आएको छ सर। सुन्नुहोस् न, त्यही भन्दैछु। जबकि हामी 11 बजे निस्कँदाखेरि हाम्रो विभागमा यो जानकारी छैन। अब म एउटा उदाहरण दिउँ है, JNJ भ्याक्सिन विदेश जानेलाई नदिने भनेको थियो नि त अस्तिको दिनको कुरा। एकछिन सुन्नु न हजुर, महानगरको सूचनाको म जानकारी दिँदैछु नि त। JNJ भ्याक्सिन सरकारले विदेश जानेको लागि खोलेको थिएन, अस्ति भेरोसिल खोलेको थियो। तर हिजो काठमाडौँ महानगरले के भनौँ भन्दाखेरि JNJ भ्याक्सिन विदेश जानेलाई दिने भनेर सूचना पठाइदियो। अब यस्तो जिम्मा हामी लिन सक्दैनौँ। तर बेलुका सरकारले के गर्यो, आधिकारिक तवरले दिने भनौँ। यी सूचनाहरू कसरी आउँछन्, कहाँबाट आए। तर म 11 बजे हिँड्दासम्म म भनिरहेको छु, स्वास्थ्य सेवा विभागबाट हामी 11 बजे हिँड्दासम्मलाई चाहिँ उहाँहरूलाई खोप दिने केन्द्र निश्चित भएको मेरो जानकारीमा थिएन। म प्रश्न भनिरहेको छु, म प्रश्न भन्ने मान्छे। इन्फर्मेसन छैन, तर वडामा चाहिँ यो इन्फर्मेसन महानगरले गरेको इन्फर्मेसन हामी जिम्मा लिन सक्दैनौँ। यसमा क्लियर हुनु भनेपछि त यो त एकदमै यो केटाकेटी पारा भयो कि सर। होइन, ठिक छ, केही छैन। सबैजना पीडित हुनुहुन्छ बिचरा, उहाँहरू 3 बजे अब यसो गरौँ, ठुलो भएन, यसो गरौँ है म्याडम। अब यता धेरै गलबत्ती नगरौँ, बाहिरका मान्छेलाई खोप छिटो लाउने प्लानिङ गरौँ, त्यसमा सबै लागौँ। यति नै हो कुरा। त्यसभन्दा कुरा होइन, मेरो हैसियत यहाँभन्दा भन्ने ठाउँ छैन। हजुरले सचिवज्यूलाई फोन गरेर योभन्दा अरू कुरा सूचना लिनुहुन्छ भने हजुरले लिनु होला। होइन, त्यहाँबाट पनि लिउँला। तर यो चाहिँ एकदमै दर्शक पनि यो हामीले देखिरहेको छौँ होइन, एउटा सम्बन्धित निकायबाट इन्फर्मेसन आउँछ, वडा अध्यक्षलाई आउँछ, वडा अध्यक्षको काम भन्यो भने इन्फर्मेसन आइसकेपछि टेन्सनले उहाँहरू अगाडि बढ्नुहुन्छ। तर त्यही स्वास्थ्य विभागबाटै
आएर चाहिँ हामीलाई इन्फर्मेसन छैन भन्नु यो कतिको लाचारी पर्नु, यो कसको चाहिँ गैर जिम्मेवारपूर्वक काम हो, जसको कारणले गर्दाखेरि यस्तो हजारौँ सयौँजना मान्छेहरू चाहिँ बिहानदेखि भोकै यसरी पीडित भएर बसिराख्नु भएको छ। सो यो रिपोर्ट हेरिसकेपछि तपाईँ त्यो सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ? एउटा स्वास्थ्य जस्तो कुरामा मान्छेले कति धेरै खेलबाड गर्छ। तपाईँले देखिराख्नु भएको छ यो कोभिडको कहर छ, तर यो कोभिडको कहरमा पनि मान्छेहरू आफ्नो ज्यानलाई बाजीमा राखेर मान्छेमाथि मान्छे बसेर लाइनमा बसिराख्नु भएको छ। त्यो डिफ्रेन्ट पाटो भयो। अब उहाँहरूले यहाँनिर खोप पाउनुहुन्छ पाउनुहुन्न त्यो डिफ्रेन्ट पाटो भयो, तर उहाँले रोग सारेर जानुहुन्छ भन्ने चाहिँ हामीले लगभग भन्न सक्छौँ, किनभने त्यति चापमा छ। एउटा व्यवस्थापन राम्रो छैन, अर्को इन्फर्मेसन रङ आएको भनेर यहाँनिर भनिराख्नु भएको छ। एउटाले अर्कोलाई ब्लेम लगाइराख्नु भएको छ, तर आखिर पीडा हुने त जनतालाई नै हो नि त, होइन आम पब्लिकलाई नै हो नि त। सो यो चाहिँ एकदमै यो निन्दनीय क्वेसन रहेको छ। हामीसँग सबै सेक्टर छ, स्थान छ, तह छ, सबै लेभलमा हामीले मान्छे त राखेको छौँ नि त, सबै ठाउँमा हाम्रो निकाय त छ नि त, तर त्यो निकायले एउटा गैर जिम्मेवारपूर्वक काम गर्दाखेरि आज आम जनताले चाहिँ दुःख पाउनु परेको अवस्था छ। यो भिडियो चाहिँ धेरैभन्दा धेरै सेयर गरेर सबैजना सम्बन्धित निकायसम्म पुर्याइदिनु होला र उहाँलाई खबरदारी गर्नको लागि कमेन्ट पनि गर्न नबिर्सिनु होला। हामी यहाँको अपडेट राख्दैछौँ तपाईँलाई। अहिले यो चाहिँ हजुर के भन्नु त जथाबी नगर्नु, दिने भए सबलाई बरु रेगुलरै दिनु, नत्र यसलाई दिने उसलाई नदिने, उसलाई दिने उसलाई नदिने, त्यो गरेपछि कसरी बिहानै लाइन बस्नेलाई दिनु नि, होइन बिचबिचमा आइदिएको सबलाई लगाइदिएको सब गरेछ भरे त्यहाँ भडल गर्ने त भयो बिचरा लाइन बस्नेलाई अनि यहाँ हो त। अनि यहाँ बिचमा भित्रबाट सेटिङ गरेर बोलाइरहेको छ अरे त, लाइन बस्नेले थाहा छैन भइरहेको त्यही छ। तपाईँहरूले देखिराख्नु भएको छ होइन, गेटमै देखिए गल्ली बोल्ने गरेर चाहिँ देखे होइन, मान्छे चाहिँ आउँछन् लाइनमा बसिरहेको छ कि भित्रबाट कसको सेटिङ छ त्यो चाहिँ आइरहेको छ मान्छे होइन। मान्छे चाहिँ यसले बोलायो भने होइन टुटुटु आउने लाउने जाने र ती बिचराहरू बाहिर अब हामी निक्लिँदाखेरि लाउन नानी लाउन बिहान 5 बजीदेखि बसेका छौँ भन्छन् बिचरा भनेर के गर्ने, हामी एउटा बोलेर बोलाउँ यहाँ त। तर सरकारले नै गल्ती छ नि त, त्यो त कस्तो भने लाइन बसेपछि जस्तो सुकैलाई दिने भएपछि त सबैले त्यही सुईले काम गर्छ भनेपछि सबैले पाओस् न लाइन बस्नेले। यो हुँदैन ऊ हुँदैन किन भन्छ भनेपछि तपाईँहरू जुन स्वास्थ्यको लागि खटिरहनु भएको छ तपाईँलाई नै चित्त बुझाएको छैन यहाँको सिस्टम होइन। जुन 50 देखि 54सम्म भनेर अब बकाइदा लेखिरहेको छ। अब यहाँ चाहिँ 18, 20 वर्ष 25 वर्षको हामी अब यहाँ दूरी कायम गर्ने ठाउँमा बसेछौँ। अनि तपाईँ कति वर्ष भने 28 वर्ष 25 वर्ष भन्छ। अब भन्नु कि 18 वर्षको लगाइरहेछ। हाम्रै मान्छेहरू कति जनसङ्ख्या 25 देखि 50 वर्षदेखि 54 भनेको हामीलाई सोध्छ है, हामीलाई सोध्छ कति वर्ष। यहाँको म्यामलाई भन्नु भएन त, यहाँको आधिकारिक त म्याम हुनुहुँदो रहेछ नि त होइन। उहाँलाई पनि भनेकै हो। मैले गल्ती देखिसकेँ, अब अहिले यस्तो चाप लाग्नु भन्नुभयो यहाँले भन्ने मैले गल्ती देखेपछि चुपचाप लाग्ने होइन नि त, त्यसलाई त सुधार्ने हो नि। गेटमा गएर पढाएको ए जरुर साथै भाइसँगैसँग छ, तर उसले सचेतना नबुझेर कस्तो रहेछ दिदी यहाँ त एकदमै यो त लापरवाहीपन भयो नि त होइन त। जिल्ला अब तपाईँहरूले जनता पनि सबै एउटै हुन्, सुई भन्ने एउटैले काम गर्छ भने सबलाई रेगुलरै दिनु। किन यो छुट्ने ऊ छुट्ने किन पाउँछ भने सबैले पाओस्, वर्षको मान्छे सबैलाई छ नि छैन कुरो त्यो हो कि आफै लाइनमा हेर खिच्नुहोस् न। म 50-55 वर्षको हो अनि के चाहिँ छैन यहाँ साइन गर्नुहोस् न ल, त्यतै बाटोले हजुरको नम्बर दिनुहोस् त। 980 351 5561 556 पढ्नु है उता कार्ड चाहियो, डेट हेर्नु त डेट उता कार्ड चाहियो 41 41 51 67 भित्र बस यहाँको एक वर्ष पुग्दैन नि के गर्नुहुन्छ के काम गर्नु म हजुर म गाउँमा काम गर्छु हजुर काम गर्छु यतै गाउँमा अनि एक वर्ष आउनु पऱ्यो अर्को चोटि आउँछ नि त अब 10 8 गतेदेखि फेरि आउँछ तर बिहान 2 बजी आएर बसेछु हामी 2 बजीदेखि बस्नु अनि
यहाँ साइन यतै यहाँ कति वर्ष पुग्नु भएको यहाँ 2019 अनि 58 को लागि त होइन नि 50 कि 55 हो अनि अस्ति नै बस्नु भएन त गाह्रो हुन्छ नि त गाह्रो हुन्छ के गर्ने हजुरले रिक्समा है यो चाहिँ आफैले रिक्स लिनुपर्छ पछि आउँछ कि कुद्नुहोस् होइन त्यो कुद्नुहोस् पछि आउँछ फेरि फेरि आउँछ नम्बर भन्नुहोस् अनि केही रोक्छ कि छैन बुवा यहाँ साइन गर्नुहोस् त बुवा यहाँ साइन यहाँ उयो ल्याएको मेरो 50 देखि 54 वर्षको लागि मात्रै होइन र अनि तर यो त जति उमेरको लागि पनि तपाईँले जानकारी गराएँ मैले मन्त्रालयमा सोधेँ यहाँको स्थितिको बारेमा पनि बताएँ अनि यो निर्णयको बारेमा पनि बताएँ उहाँहरूले अझै के भन्नुभयो भने शरणार्थीहरूको अझै व्यवस्थित गर्नको लागि यहाँ एउटा रहेछ त्यो थाहा भयो यहाँ एउटा रहेछ कि शरणार्थी क्याम्प भन्ने अनि 3-4 ठाउँमा रहेछ अरे काठमाडौँमा त्यसो हुँदा केही मान्छेहरूले गर हामीलाई चाहिँ हाम्रै ठाउँमा दिनुहोस् हामी थुप्रो छौँ भन्ने पनि कुरा पुगेछ पुगिसकेपछि उहाँहरूले निर्णय नै गर्नुभएछ ल ओके तपाईँहरूका शिविरहरू कहाँ छन् हामी आएर दिन्छौँ अहिले तपाईँहरू ढुक्क बस्नुहोस् भनेर पठाइदिनु भयो आइओएममा केन्द्र होइन अरे सर अब यो चाहिँ इन्फर्मेसन कसले दियो त्यसलाई चाहिँ कारबाही हुन्छ कि हुँदैन किन मान्छेलाई दुःख दिनु त भएन नि त सर मैले भने त जेएनजी खोप चाहिँ सरकारले यो बेलामा दिने भनेको थिएन नि तर महानगरले एउटा सूचना होइन सर त्यो ठिक छ तपाईँको कुरा मैले अघिदेखि सुनिरहेको छु जस्ट मान्छेलाई इन्फर्मेसन दुईवटा दिनु त भएन नि त एकैछिनमा होइन मान्छेलाई दुःख त दिनु भएन नि त त्यो कसले पठाएको त्यो मान्छेलाई कारबाही हुन्छ कि हुँदैन मेरो तवरबाट मैले भन्ने ठाउँ भएन म्याडम मैले मेरो निकायमा जानकारी गराइसकेँ यो भेरिफाई पनि गरेँ यो हो कि होइन भनेर किनभने म त्यो होइन रे त्यो आधिकारिक मेसेज हो त्यसो भए कसले पठाएको सर अब सुन्नुभयो त महानगरबाट आयो मैले त मान्नै पर्यो भन्नुभयो नि त उहाँले मैले भने त अघि नै हामीलाई थाहा छैन अब सर मैले भने नि त ठिक छ सर अब एउटा कुरा यहाँ तपाईँले 50 देखि 54 वर्षको लागि भनेर भन्नु होइन प्रायोरिटी तर यहाँ त अहिले जति उमेरको लागि उहाँले लगाइराख्नु भएको छ त के हो त यो खास चाहिँ सर यस्तो हो अब उहाँहरू बिहान 2 बजेदेखि आएर बसेको हाम्रो आफ्नो रिक्समा चाहिँ हामी गर्छौँ हामी लाउँछौँ हामीले चाहिँ किन नपाउने आफ्नै रिक्समा हामी लाउँछौँ भने जस्तो कुरा गर्नुभयो त्यस्तो भनेको छैन सर अब हामीले त्यो 59 को बिहान 2 बजेदेखि आएर बस्नुभएको छ 59 को लागि भेरोसिल दिने हो फिर्ता गरिदिनुहोस् भोलि फेरि पाउनुहुन्छ अनि फेरि दिने हो 50 देखि 54 बाहेकको एकजना पनि मान्छेलाई त्यहाँ उयो सिस्टर हेर्नु त सर यो उहाँ सिस्टर यति सानो उमेरको हुनुहुन्छ उहाँहरूलाई चाहिँ कसरी दिन्छ त यहाँ 2टा मान्छेले खोप पाउनुहुन्छ आज त्यो पनि भोलिदेखि पाउनुहुन्न विदेश जानेले पाउनुहुन्छ भिसा र पासपोर्ट छ भने है बाहिरैबाट हजुरहरूले पनि यो कुरालाई एउटा एज ए फिडब्याकको रूपमा दिनु पर्यो यसो नगरिदिनु सरकारको यो छ कुरा भनिदिनु पर्यो हामी सबैले मिलेर गर्ने हो ल भन्नुहोस् न काम गर्ने निकायले यस्तो गर्दैछ एक ठाउँबाट हामीले सबै त रोक्न सक्दैनौँ यो जिम्मेवारी सबैको हो नि त जस्तै जनप्रतिनिधिहरूको विशेष गरी हो भन्छु मैले किनभने अहिले उहाँहरूले 50-54लाई खोप दिन लड्नुपर्छ भोलि त्यो वर्ग छुट्यो भने खोप पाउँदैन मैले भन्न खोजेको त्यही सर अहिले लाइनमा धेरैजना वृद्ध आमाहरू बसिराख्नु भएको छ अब यहाँ चाहिँ जति उमेरको लागि पनि दिइराखेको छ कि मैले अघिदेखि हेरिराखेको छ दिइराखेको छ कि अब जिम्मेवारी सबैको भन्नुहुन्छ तपाईँ नै यो चेयरमा बसेर आफ्नो जिम्मेवारी पुरा गरिराख्नु भएको छैन कसले पुरा गर्छ म्याम सेविका दिदी हो रहेछ उहाँलाई त अब के भन्नु होइन हामीलाई यस्तो हो हामी त जनता पनि सबैजना चाहिँ होइन जनता त लाइनमा आइराख्नु भएको छ होइन बुझ्नु नै पर्छ नि त अब यहाँ आएर हामीसँग झगडा गर्नुहुन्छ त्यहाँ
बाहिर पुलिस फोर्स झगडा गर्नु भएको छैन म्याम, मैले हेरिरहेको छु। उहाँहरू तपाईँ आफूले के गर्नुहुन्छ भनेर दिइरहनु। तपाईँको दायित्वभित्र जे छ त्यो गर्नुहोस् न। तपाईँले आफ्नो दायित्व राम्रो कुरा गरेर हामी सबै त्यही गरिरहेछौँ, तर एकपट्टि फोर्सले हामीलाई दियो भन्छ, अर्को फोर्सले नदियो भन्छ, हामी के गर्ने? कुन फोर्सले दियो भने कुन फोर्सले? उहाँले त अहिले बकाइदा भनिराख्नु भएको छ होइन। सबैभन्दा पहिला के गर्नुपर्छ भने गेटमा चाहिँ जो बस्नुभएको छ उहाँलाई रोक्न लाउनुहोस् होइन। हामी जस्तो आउनुहुन्छ त्यस्तै गर्नु। अनि तपाईँहरूले चाहिँ यहाँनिर तपाईँहरूलाई अहिले हामी बाहिर गएर नियन्त्रण गरौँ, बाहिर रोक्ने ठाउँ। र अझ हामी के गर्दैछौँ भने सदस्यज्यूसँग सल्लाह के गऱ्यौँ भने 50-54 को एउटा लाइन बनाऊँ, अर्को लाइन बनाऊँ, त्यहीँबाट स्क्रिनिङ गरौँ। 50-54 को 1 मिनट पनि नरोकौँ। एक उमेर माइकिङ नै गर्दै हुनुहुन्छ अरे, नरोकौँ। उनीहरू त्यो ग्रुप हो अहिलेको प्राथमिकतामा। र अर्को साथीहरू त एकछिन उभिन सक्ने वर्ग हो कि उमेरले पनि। अब यहाँ उहाँहरूलाई थाहा नि हुन्न, अब यहाँ आइपुग्यो त्यहाँरै नछिर्नु पर्यो। यहाँ आएपछि तपाईँको तर्कले काम गर्दैन है। अब चाहिँ नदिनु होला है, अब नदिनु होला। जे भयो अहिलेसम्म तपाईँलाई थाहा नभएर गरेँ भन्नुहोस् त ठिक हो, तर अब उमेरका मान्छेहरू होइन गेटबाट छिरायो भने तपाईँलाई त थाहा छ नि त, यतिदेखि यति मात्रै भन्ने त होइन। यहाँबाट तपाईँले रिजेक्ट गरिदिनु भयो भने थाहा आउँदैन नि त मान्छे। तपाईँले कुरो दिनु भयो भने त कहाँ अहिले भर्खर मैले हेरिरहेको छु। धेरै कुरा नगर्नुहोस्। उहाँहरूलाई के भन्नुहोस् भने चिठी चाहिन्छ र म छोडिदिन्छु ल, यो देखाइदिने। त्यसपछि तपाईँहरूले उहाँहरूले खोप पाउनुहुन्छ, 15 दिन ढिलो होला। अहिले तोकेको वर्गलाई खोप हामीले त्यही भनिरहेको यो चिठी राख्नु। हामी यही चिठीको आधारमा जानकारी त थियो नि, थियो भने कि अब हामीलाई मात्रै नभन्नु होला। यो चाहिँ होइन तपाईँले पनि आफ्नो दायित्व पुरा गर्नुहोस् न। अरूलाई भन्ने त ठाउँ छ होइन। तपाईँले यो जुन किसिमले दिइराख्नु भएको छ नि, यो चाहिँ नगर्नु होला है। जति छ रेसियो त्यही अनुसारले मात्रै गर्नु। देखि 54 वर्षकोलाई मात्रै दिने भनेर भनेको छ है। तपाईँलाई थाहा छ कि नै त्यो कुरा? चेक गरेर सबै त्यो गरिसकेको इन्फर्मेसन दिइसक्यो। हुन्छ भनेर मात्रै हामी बसिरहेको, नत्र हाम्रो पनि काम हुन्छ नि। त्यही त त्यही। कति बजेदेखि बस्नु भएको छ? हामी 4 बजीदेखि। 4 बजीदेखि। हामी 4 बजीदेखि आज पनि खाएको छैन। भित्र बुवामाहरू देखिरहेको छु मैले, बसिराख्नु भएको छ कति बेलादेखि लाइनमा। तर भित्र चाहिँ जति वर्षको लागि पुरो खोप लगाइदिइराख्नु भएको छ। यो त भएन नि त सरकारले। आजको त सबैले लाउनु पर्यो। नत्र भोलि पर्सि कार्ड लिएर आउनु मैले रोकेको होइन। उहाँ अरूले पायो भनेर जान्छ। त्यो स्वास्थ्य कर्मीहरू त एज बार भएन नि त उनीहरूको। स्वास्थ्य कर्मीको त डिफ्रेन्ट त्यो त्यसरी आयो। त्यो एउटा भएको होला, नत्र चाहिँ सकेसम्म चाहिँ रोकेर अहिले नै माइकिङ गर्दै उहाँ जानुभएको छ बाटोमा। सर यहाँको भिड मिल्यो यताको लाइन? यो लगभग मिल्यो। हिँड्छौँ न सर, हामी हेरौँ न। तपाईँसँगै वडा सदस्यसँगै गएर हेरौँ न। तपाईँको वडामा सामाजिक दूरी एकदम मजाको छ। अलिकति व्यवस्थित चाहिँ हुनु पर्यो भन्ने कुरा हो। अझ भोलिलाई अझ बेटर गरौँ भने सकेसम्म अब कुपन दिने कि भन्ने मेन्टालिटी छ हेरौँ। हुन्छ हस्, थ्याङ्क यू सो मच। तपाईँहरूको यो वडामा तपाईँ एउटा जिम्मेवार व्यक्ति भएको भएर यो खोप अवधिभर चाहिँ तपाईँहरूले राम्रोसँग व्यवस्थित तरिकाले बाँडिदिनु होला, ताकि उहाँहरू रोगको प्रतिरोधात्मक क्षमता लगाउनु भनेर आएको मान्छे नै रोग खाएर जान चाहिँ नपर्छ। हस्, थ्याङ्क यू सो मच।